हामीले चाहिँ हैन यो रुखको शीर्षक अनुसार चाहिँ अगाडि श्रृङ्खला अगाडि बढिरहेका थियौँ अनि आजको शीर्षक चाहिँ के छ त माइटी ओक ट्री शक्तिशाली फलाटको रुख है। अनि यो फलाट भन्ने के हो मलाई पनि थाहा थिएन हैन, अङ्ग्रेजीमा ओक ट्री भन्ने त थाहा थियो तर बाइबलमा हेर्दा फलाट भनेको रहेछ त्यो कुरालाई। अनि आज हामी वचनमा सिधै जाउँ। पहिला वचन यशाया 61 को 1 देखि 4 लाई हामी हेर्नेछौँ। परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएको हृदय बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रो परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै बिलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा बिलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन उहाँका गौरवको प्रदर्शन होस् भन्ने परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिमीहरू कहलाइनेछन्। तिनीहरूले पुराना भग्नावशेष पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तैदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। आमेन। यो चाहिँ परमेश्वरको वचन यशायाको पुस्तकमा। अनि यदि तपाईँले यशायाको पुस्तकलाई हेर्नुहुन्छ भने हैन, यशायाको पुस्तकको सुरुवातको आधा भागमा त्यहाँनिर चाहिँ परमेश्वरले उहाँको इजरायली जातिहरूलाई चाहिँ धेरै अगमबानीद्वारा चाहिँ चेतावनीहरू दिनुभएको छ। जस्तै कि आउने न्यायको बारेमा, उनीहरू चाहिँ त्यो देशबाट निर्वासित हुन लागेको छन् भन्ने कुराहरूको बारेमा उहाँले चाहिँ धेरै चेतावनी दिनुभएको छ अगमबाणीहरूद्वारा है। अनि त्यस्तै किनभने उनीहरू चाहिँ परमेश्वरलाई चिनेर पनि त्यो देशको हैन मूर्ति पूजाहरूतिर लागेका थिए। र त्यस्तै हामीले यशायाको अर्को आधा हिस्साको अरू पछाडिको भागलाई हामी हेर्दाखेरि त्यहाँनिर चाहिँ फेरि पुरा आशा भरिपूर्ण भएको छ। त्यहाँनिर चाहिँ उहाँले परमेश्वरले अगमबाणीहरू दिनुभएको छ हैन, पुनस्थापना अनि मसीहको राज्य, आउनेवाला मसीहको राज्यको बारेमा त्यहाँनिर उहाँले जानकारीहरू दिनुभएको छ, अगमबाणीद्वारा बोल्नु भएको छ। त्यसले गर्दाखेरि त्यहाँनिर पुरा आशा हामीले भेटाउन सक्छौँ है। र 3 र 4 मा भर्खरै हामीले पढेको कुरामा पनि के छ त परमेश्वरको प्रतिज्ञा छ त्यहाँनिर हैन। अनि यहाँनिर उहाँले भन्नुभएको छ 3 को ख मा उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। धार्मिकताको फलाटहरू कहलाइनेछन् भनेर भन्नुभएको छ। आउनुहोस् पहिला हामी फलाटको विशेषतालाई हेरौँ है। फलाटको रूप कस्तो हुन्छ र अनि त्यसको विशेषता के हुन्छ हैन। म तपाईँहरूलाई यहाँनिर एउटा चित्र लिएको थिएँ हैन। तपाईँहरू कतिजनाले टाढोबाट छ राम्रोसँग क्लियरली देख्न सकिँदैन, तर त्यसको विशालता हेर्न कति ठुलो छ, शक्तिशाली, एकदमै ठुलो, अग्लो, फराकिलो हैन, एकदमै फिजिएको बलियो छ है यो रुख चाहिँ। अनि यो रुखले चाहिँ धेरै ऋतुहरूको चुनौतीलाई पनि पार गर्दै 100औं वर्षसम्म बाँच्न सक्छ हैन। अनि यसको विशेषताहरू के छ भन्दाखेरि यो रुख चाहिँ के त लगभग 45 मिटर अग्लोसम्म हुन सक्दो रहेछ। अनि 45 मिटर भनेको कति होला भनेर मैले हेरिरहेको थिएँ। हेर्दाखेरि चाहिँ मैले चाहिँ सबैले जान्ने एउटा जिराफ भनौँ न हैन, त्यो लामो घाँटी भएको जनावर हुन्छ नि हैन, त्यो कतिको अग्लो हुन्छ भन्दाखेरि 4 देखि 6 मिटरसम्म हुँदो रहेछ। भनेपछि लगभग 6वटा जिराफलाई खप्टाउँदा त्यतिको अग्लोसम्म हुन सक्ने रहेछ भन्ने मलाई पनि लाग्यो। म पनि छक्क पढेँ है। अनि त्यतिको अग्लो हुन्छ र साथसाथै त्यसको हाँगाहरू चाहिँ यति साह्रो विशाल तरिकाले फैलिएको हुन्छ, लगभग त्यति नै मिटर जति उतासम्म फैलिरहेको हुन्छ है। अनि यो रुखले चाहिँ धेरै जीवजन्तुहरूलाई, जङ्गली जीवजन्तुहरूलाई खाना साथसाथै वासस्थानको पनि हैन, वासस्थान पनि दिइरहेको हुन्छ है नि। अनि अर्को विशेषता के देख्छौँ भन्दा यो रुखको पात अनि बोक्राहरूमा चाहिँ एउटा अङ्ग्रेजीमा चाहिँ ट्यानिक एसिड भन्दो रहेछ, एउटा तत्त्व हुँदो रहेछ हैन, एउटा तरल तत्त्व हुँदो रहेछ जुन तत्त्व चाहिँ एसिडको रूपमा काम गर्छ। त्यसले चाहिँ के गर्छ त उसलाई बचाउको निम्ति कीटाणुहरूबाट अनि त्यहाँ चाहिँ अनि भनौँ न ढुसीहरू हैन, त्यो रुखमा ढुसीहरू पलाउनबाट जोगाउनको लागि त्यो प्रयोगमा आउँदो रहेछ। अनि त्यो खाले तरल पदार्थ त्यसको रुखको बोक्रा र पातहरूमा आउँदो रहेछन् हैन, ताकि ऊ सुरक्षित रहन सकोस्। र साथसाथै त्यसको बोक्राहरू चाहिँ एकदमै कडा, एकदमै बाक्लो अनि कडा हुँदो रहेछ। अनि इभन के अरे आगो लागि हुँदा पनि हैन, त्यो बोक्राहरू कडा भएको कारणले गर्दा त्यो चाहिँ बच्न सक्दो रहेछ है। अनि अर्को हेर्दाखेरि चाहिँ त्यसको डाँठहरूमा हैन, त्यसको मुख्य डाँठहरूमा चाहिँ पानी उसले
चाहिँ पछिको लागि सञ्चय गरिराख्दो रहेछ। अनि सुक्खा सिजन जब आउँछ, सुक्खा ऋतु जब आउँछ, त्यसले चाहिँ त्यो सञ्चय गरेको पानी प्रयोग गरेर उसले चाहिँ निरन्तर होइन त्यसरी बाँचिरहेको हुँदो रहेछ है। अनि अर्को कुरा चाहिँ त्यसको जराहरू यति साह्रो बलियो भएर रोपिएको हुन्छ कि त्यो रुख काटेर फ्याँक्दा पनि त्यसको टुसाहरू फेरि पनि पलाउन थाल्दा रहेछन्, हाँगाहरू लाग्न थाल्दा रहेछन्। त्यसको जराहरूमा यति साह्रो बलियो हुन्छ, बल हुन्छ, यति साह्रो फिजिएर के अरे रोपिएको हुन्छ है। अनि यो रुखको उदाहरण प्रभुले दिनुभएको छ होइन, धार्मिकताको फलाटहरू तिमीहरू कहलाइने छौ भनेर भन्नुभएको छ। अनि यो हेर्दाखेरि, यसको विशेषताहरू हेर्दाखेरि यो रुख चाहिँ साँच्चै नै बल अनि सहन शक्तिको हामीले उदाहरण यसमा देख्न सक्छौँ है। त्यसको रूप यसमा देख्न सक्छौँ हामीले, जसले चाहिँ एउटा ऋतु मात्रै होइन तर कैयौँ ऋतु अनि सयौँ 500-600 वर्षसम्म बाँच्न सक्दो रहेछ, सयौँ वर्षसम्म यसरी बाँचिरहेको छ होइन। त्यसै कारणले गर्दा आज मैले दुईवटा बुदालाई हेर्न चाहन्छु। त्यो बुदाहरू के हुन् भने, फलाटको रुख चाहिँ दृढ र लगनशील सन्तहरूको चिन्ह हो। सन्त भनेको को हो त? परमेश्वरको जनहरू, परमेश्वरको धर्मी जनहरू होइन, परमेश्वरलाई पछ्याउने, उहाँको आज्ञा पालन गर्ने धर्मी जनहरू। उनीहरू चाहिँ यो फलाटको रुख जस्तो होइन एकदमै सहनशील लगनशील हुँदा रहेछन् होइन। अनि यो लगनशीलता भनेको के हो भनेर मैले डिक्सनेरीमा हेर्दै थिएँ, त्यहाँनिर भनेको चाहिँ जस्तै परिस्थिति आए तापनि हार नमान्ने, स्थिर खडा हुने, निरन्तर जस्तै सामना गर्नु परे पनि त्यसको अगाडि उनीहरू बढिरहने भन्ने कुरा देखाउँदछ यो शब्दले, लगनशीलताको शब्दले है। र आजको अहिलेको यो अवस्थाहरूमा, अहिलेको दिनहरूमा होइन, प्रभुका हामी जनहरूलाई पनि त्यसै कुराको खाँचो छैन त? सहमत हुनुहुन्छ नि है? किन भन्दाखेरि अहिले चाहिँ एकदमै अनिश्चित छ समय अनि धेरै चुनौतीहरू छ। हामी पहिला कसरी भेट्नु पनि पाइरहेका छैनौँ, तर हामी चाहिँ निरन्तर लगनशील भइराखौँ है, निरन्तर विश्वासयोग्य साथ हिँडिराखौँ, निरन्तर एकअर्कालाई, ख्रिस्टको शरीर, एकअर्का मण्डली परिवारलाई प्रार्थनामा उचालौँ। किन भन्दा किनभने प्रभुको प्रेमको कारणले र साथसाथै एकअर्काको प्रेमको कारणले गर्दा निरन्तर यो कुरालाई जारी राखौँ होइन। हामी अहिले शरीरमा भेलाउन नसके तापनि हामी चाहिँ प्रार्थनामा उचालिराखेका छौँ। र कतिजना तपाईँहरूले पनि यसरी विश्वासयोग्यताको साथमा एकअर्कालाई प्रार्थनामा उचालिरहनु भएको छ, हौसला दिइरहनु भएको छ है। अनि हामी चाहिँ यसरी नै निरन्तर एउटै हृदयको भएर अगाडि बढौँ। किनकि हामी परिवार हौ नि त होइन र। परिवार चाहिँ सुखमा मात्रै होइन तर समस्याको घडीमा पनि, चुनौतीको घडीमा पनि झन् बेसी गरिकन नजिक हुनुपर्छ होइन। अझै एकअर्काको निम्ति प्रार्थनामा उचाल्न पर्छ, अझै एकअर्काको निम्ति रुएर प्रभुलाई पुकार गर्न पर्छ होइन। किनभने हामी एउटा परिवार हौँ, ख्रिस्टको शरीर हौँ। यो परिवार चाहिँ यतिकै बनेको होइन तर परमेश्वर ख्रिस्टको रगतमा बनिएको परिवार हो, उहाँले दिनुभएको परिवार हो है। त्यसै कारणले गर्दा हामी यो विश्वासमा अन्तसम्म विश्वास योग्य भएर कसरी हिँड्न सक्छौँ त भन्ने कुराहरूलाई हेरौँ है। हामी चाहिँ येशू ख्रिस्टमा त्यो कुरा सम्भव छ। येशू ख्रिस्टमा हामी अन्तसम्म स्थिर भएर हिँड्न सक्छौँ होइन। जसरी यो फलाटको रुखलाई होइन बचाउको निम्ति प्रभुले कस्तो तरिकाले बनाउनु भएको छ होइन, ऊ चाहिँ स्थिर खडा हुन सकोस्, बचाउको निम्ति 500-600 वर्षसम्म पनि बाँच्नको लागि उसलाई विभिन्न कुराहरू प्रभुले बनाउनु दिनुभएको छ सृष्टि गर्दा। त्यसरी नै परमेश्वरले हामीलाई पनि यो हाम्रो यात्रामा होइन, यो विश्वासको यात्रामा चाहिँ खडा हुनको, स्थिर खडा हुनको निम्ति उहाँले चाहिँ विभिन्न अलौकिक हात हतियारहरू हामीलाई दिनुभएको छ। त्यो कुराहरूलाई हेरौँ है। म 3टा कुरामा हेर्नेछु। पहिलो चाहिँ परमेश्वरको वचन, त्यस पछाडि उहाँको आत्मिकी हात हतियार बाइबलबाट होइन, र साथसाथै पवित्र आत्मामा होइन। पहिला चाहिँ उहाँको वचन। जसरी यो रुखको जराहरू गाडिएको थियो होइन, र माथि रुख काटेर फ्याँक्दा पनि त्यसको टुसा पलाएर त्यो चाहिँ के हुन्थ्यो, फेरि पनि जीवित भएर आउँथ्यो। त्यसरी नै हाम्रो जीवन पनि परमेश्वरको वचनमा गाडौँ, परमेश्वरको वचनमा रोप्यौँ है। आउनुहोस् रोमी 12:1-2 हेरौँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु, पावलले यसरी भन्दैछन् कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। यो संसारको ढाँचामा नहिँड भनेर भनिएको छ यो वचनमा। हामी यो संसारको ढाँचामा नहिँडौँ।
किन भन्दाखेरि हामीले जे कुरालाई महत्त्व दिन्छौँ त्यसमा हाम्रो मन गएको हुन्छ हैन। जे कुरालाई हामीले महत्त्व दिन्छौँ त्यसमा हाम्रो मन अडिएको हुन्छ। त्यसै कारणले यो संसारको ढाँचालाई होइन तर परमेश्वरको जुन छ वचन सत्य त्यसमा चाहिँ हामी स्थिर खडा हौँ, त्यसमा चाहिँ हामी जरा गाडौँ है। किनभने परमेश्वरले हामीलाई यस्तो भनौँ न उत्तम इन्द्रियहरू दिनुभएको छ जसद्वारा हामी देख्न सक्छौँ। 5 इन्द्रियहरू होइन, तपाईँलाई थाहा छ। देख्न सक्छौँ, सुँग्न सक्छौँ, खान सक्छौँ, छुन सक्छौँ होइन। ती कुराहरू छन् तर यी कुराहरूबाट दुष्टले के त बाधा पनि ल्याउन सक्छ है। जस्तै कि हवालाई होइन, आदमको बगैँचामा त्यही कुराबाट दुष्टले चाहिँ बाधा ल्याउन खोज्यो, परीक्षा ल्याउन खोज्यो होइन त। त्यसरी नै दुष्टले चाहिँ के त हामीलाई चाहिँ शरीरको अभिलाषा, आँखाको अभिलाषाहरूबाट बाधाहरू ल्याउन चाहन्छ, परीक्षाहरू ल्याउन खोज्छ। अनि झुटहरूबाट, शङ्खाहरूबाट, घमण्डहरूबाट होइन, अनि यी कुराहरूबाट चाहिँ हामीलाई बाधाहरू ल्याउन खोज्छ। त्यसै कारणले गर्दा हामी चाहिँ परमेश्वरको असल र ग्रहण योग्य हुनको लागि, उहाँको सिद्ध इच्छा के हो जान्नको लागि हामी आफैलाई जाँच्न पर्छ कि ममा ती कुराहरू छन् त। परमेश्वरबाट शङ्का आउँदैन तर परमेश्वर सत्यको खडा परमेश्वर हुनुहुन्छ। शङ्का कहाँबाट आउँछ? हाम्रो शत्रुबाट आउँछ। यदि शङ्काहरू आइरहेको छ भने कहाँबाट आइरहेको छ हामी आफूले आफूलाई जाँचौँ। यदि रिस घमण्डको कुराहरू आइरहेको छ हामी कहाँबाट आइरहेको छ हामी त्यो कुरालाई जाँचौँ, ताकि हामी चाहिँ परमेश्वरको वचन अनुसार परिवर्तन भएर होइन उहाँको ग्रहण योग्य हुन सकौँ है। चाहिँ परमेश्वरको वचनमा चाहिँ हाम्रो जीवनलाई स्थापित गरौँ ल। अनि अर्को एउटा वचन एफिसी 4:14 के भन्छ? यसरी हामी छालले अघि पछि हुत्ताइएका धार्मिक सिद्धान्तहरूको प्रत्येक बतासले र मानिसहरूका जाइ लाग्ने जाल झेल धूर्तता र फट्टाइले यताउता उडाइएका बालक जस्ता नहौँ। जब हामी परमेश्वरको वचनमा स्थापित हुन्छौँ भने हामी यस्ता बालकहरू जस्ता हुँदैनौँ जो चाहिँ के त मानिसको आइलाग्ने हरेक कुराहरूबाट यताउता बगिरहन्छ होइन। जस्तो दुष्टको परीक्षाहरूबाट यताउता बगिरहन्छ होइन, हुत्तिरहन्छ। अथवा परिस्थितिहरू, हाम्रै जीवनको कतिवटा परिस्थिति चुनौतीहरू पनि आउँछन् होइन, ती कुराले यताउता हुत्तिरहन्छ। त्यस्ता नहौँ हामी, तर हामी चाहिँ परमेश्वरको वचनमा स्थापित हौँ। हामी कसरी परमेश्वरको वचनमा स्थापित हुने त भन्दा अवश्य परमेश्वरको वचन सत्य वचन हो। हामीलाई उहाँले दिनुभएको छ, पढ्नुहोस्, मनन गर्नुहोस्। यस वचनलाई मनन गर्ने पढ्ने मात्रै नभएर यो सत्य वचनलाई जीवनमा लागू गरौँ होइन, छाँटेर होइन तर परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा लागू गरौँ र यसको सत्यलाई चाहिँ घोषणा पनि गरौँ है। मानिसको जीवनमा घोषणा गरौँ, हाम्रो जीवनमा घोषणा गरौँ, हाम्रो छोराछोरीको जीवनमा घोषणा गरौँ, हाम्रो परिवारको जीवनमा घोषणा गरौँ र यसरी चाहिँ हामी परमेश्वरको वचनमा स्थापित हुन सक्छौँ है। अनि यो कुरा प्रभु येशू ख्रीष्टमा हामी स्थिर, यो कुराद्वारा हामी प्रभु येशू ख्रीष्टमा स्थिर खडा हुन सक्छौँ, उहाँमा जरा गाडिन सक्छौँ है। अर्को वचन मत्ती 7:24 र 25, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यसका घरमाथि बजारियो र पनि त्यो घर ढलेन किनकि त्यो चट्टानमाथि बसालिएको थियो। आमेन। परमेश्वरले के भन्नुभएको छ? जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यो चाहिँ चट्टानमाथि बसालिएको घर हो। र हामी पनि स्थापित स्थिर खडा हुनको लागि, चट्टानमाथि बसालिनको लागि उहाँको वचनलाई सुनौँ र पालन गरौँ है। त्यस्तै अनि अर्को कुरा चाहिँ आत्मिक हात हतियारहरू। त्यो आत्मिक हात हतियार जस्तै अघि फलाटको रुखको होइन त्यो एसिडको कुरा गरे होइन, अनि उसले आफ्नो बचाउको लागि त्यो बोक्राहरू यति साह्रो बाक्लो थियो आगोबाट बच्नको लागि होइन, ती कुराहरूले प्रयोग गरे। त्यस्तै परमेश्वरले पनि हामीलाई चाहिँ के दिनुभएको छ त? हात हतियारहरू दिनुभएको छ। एफिसी 6:12 देखि 13 र एफिसी 6:14 देखि 18, भनौँ 12 देखि 18 सम्म, तर म 14 देखि 18 सम्म मात्रै पढ्नेछु है। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो र खुट्टाहरूमा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो, साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याओ जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो। आमेन आमेन। यहाँ उहाँले बताइरहनु भएको छ है, मुक्तिको टोप
दुष्टले हामीमा शङ्का ल्याउन खोज्ला, होइन, दोषहरू ल्याउन सक्ला, होइन, शर्महरू ल्याउन सक्ला, तर परमेश्वरले के त मुक्ति ल्याउनुहुन्छ। परमेश्वरले त्यहाँनिर पाप क्षमा ल्याउनुहुन्छ। परमेश्वरले हामीलाई अनन्तको आशा दिनुहुन्छ, जीवन दिनुहुन्छ। र साथसाथै हामीले सत्यमा खडा हुन पर्यो। सत्यले कम्मर कसेर भनिएको छ, धार्मिकताको छातीपाता, परमेश्वरको धार्मिकताको छातीपाता, होइन। अनि विश्वासको ढाल पक्रौँ ताकि कुनै पनि दुष्टले ल्याउने ती बाणहरूबाट हामी चाहिँ सुरक्षित रहन सकौँ, होइन, झुटबाट, शङ्काहरूबाट, होइन, हामी सुरक्षित रहन सकौँ। र अर्को कुरा, आक्रमणको निम्ति परमेश्वरले उहाँको वचनको तरवार दिनुभएको छ, त्यसलाई प्रयोग गरौँ, वचनमा स्थापित हौँ, वचन घोषणा गरौँ, है। र साथसाथै के भन्नुभएको छ, प्रार्थना, एकअर्काको निम्ति प्रार्थना गर भनेर भन्नुभएको छ। अनि अर्को अघि मैले भने पवित्र आत्मा, होइन, पवित्र आत्माले चाहिँ हामीलाई विश्वास योग्य भएर अन्तसम्म हिँड्नको लागि, यो यात्रामा अघि बढ्नको लागि उहाँले शक्ति प्रदान गर्नुहुन्छ, है। अनि हाम्रो यो अलौकिक परमेश्वर जो शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ कसको पक्षमा हुनुहुन्छ त? हाम्रो पक्षमा हुनुहुन्छ। आमेन। खुसी हुनुहुन्छ? हाम्रो पक्षमा हुनुहुन्छ। त्यसै कारणले हामी उहाँमा भर परौँ, है। उहाँमा हामीले कुनै पनि लडाइँ जित्न सक्षम हुन्छौँ, है। अनि परमेश्वरले चाहिँ के त हामीलाई त्यो तरिकाले बनाउनु भएको छ ताकि हामी लगनशील, विश्वास योग्य भएर अगाडि बढ्न सकौँ। हामीले केवल आज्ञा पालन गर्नु जरुरी छ, त्यस पछाडि चाहिने हरेक आवश्यकता परमेश्वरले पूर्ति गर्नुहुन्छ, ल। अनि उदाहरणको लागि जस्तै कि अहिलेको यो परिस्थितिमा, होइन, तपाईँले देख्नुहुन्छ हामी धेरै जसो समय चाहिँ अब बाध्य छौँ, हामी घरमा बस्नको लागि बाध्य छौँ, होइन, शारीरिक भेला हुन सकेको छैन। तर पनि के यस्तो समयमा परमेश्वरको राज्य वृद्धि भएको छैन र? छ। शक्तिशाली रूपमा अझ परमेश्वरले नयाँ नयाँ ढोकाहरू खोल्नु भएको छ। जस्तै कि हामी घरमा बसी घरकै सहुलियतद्वारा, उदाहरणको लागि तपाईँलाई भन्दा घरकै सहुलियतद्वारा हरेक केजी ग्रुपहरूले बाहिर हङकङको समाजमा मात्र नभएर विदेशमा भएका व्यक्तिहरू, परिवारजनहरूलाई पनि सुसमाचार सुनाइरहनु भएको छ, होइन। अनि त्यहाँनिर मानिसहरू सुसमाचार सुनाउने मात्र होइन, तर परमेश्वरले मुक्ति ल्याउनु भएको छ, है। अन्ध आँखाहरू खोल्नु भएको छ, कोरोना रोग लागेको व्यक्तिहरूलाई निको पार्नु भएको छ। परमेश्वर शक्तिशाली हुनुहुन्छ र उहाँमा आज्ञा पालन गरेर जब हामी आज्ञाकारितामा आएर काम गर्दछौँ भने परमेश्वरले त्यो काम पुरा गर्नुहुन्छ। र होइन, रिसेन्टली अस्तिको हप्ता तपाईँले देख्नुभयो, हाम्रो 2 जनाले नेपालमा बत्तिसमा पनि गर्नुभयो, होइन। त्यसरी परमेश्वरको राज्य निरन्तर वृद्धि भइरहेको छ र हामीले चाहिँ परमेश्वरको राज्य वृद्धिमा सहभागी हुनबाट नउम्कौँ, ल। म तपाईँहरू सबैलाई हौसला गर्न चाहन्छु र मेरो प्रार्थना यो मण्डलीको निम्ति यही हुनेछ कि पवित्र आत्माको शक्तिमा हामी भरिपूर्ण हुन सकौँ र परमेश्वरको आज्ञामा हामी यसरी नै परमेश्वरको राज्यलाई वृद्धि गर्दै यो महान काममा चाहिँ सहभागी हुन सकौँ हामी सबैजना, है। अनि हामी कसरी पवित्र आत्मा भरिन सक्छौँ त? माग, खोज, ढकढक्याउ, प्रभुले भन्नुभएको छ, है, सिम्पल। अनि अन्तमा परमेश्वरको यो मण्डली चाहिँ के हो त? यो फलाटको रुख समान हो जो चाहिँ निरन्तर वृद्धि हुन्छ। जसरी यो फलाटको रुखको फलमा कस्तो हुन्छ भन्दा, फल चाहिँ एउटा कडा कुराले भनौँ न, कडा बोक्रा हुन्छ फलको सिडभित्र, होइन, बिउको बाहिर। अनि त्यो जब त्यो झर्छ त्यसमा चाहिँ पौष्टिक आहारहरू पनि हुन्छ। त्यो कडाउले त्यसको सुरक्षा गर्छ, साथसाथै त्यो भित्र भएको पौष्टिक आहारले नयाँ पालुवा जब निस्किन्छ नि, होइन, त्यसको लागि पौष्टिक आहारहरू पनि पुग्छ। त्यसरी नै, होइन, परमेश्वरको यो राज्यको सुसमाचार हामीमा मात्रै सीमित होइन, तर निरन्तर अगाडि बढाउँदै जाउँ, है। परमेश्वरको राज्यको यो सुसमाचारलाई हामी आज्ञाकारिताको साथमा निरन्तर हरेक स्टेप अगाडि बढाउँदै जाउँ। किनभने यो जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ र उहाँको अगाडि बढ्न, उहाँको आज्ञा पालन गरेर अगाडि बढ्न थाल्यौँ, उहाँको चेला भयौँ, यो चाहिँ हाम्रो छोटो यात्रा होइन, केही वर्षको यात्रा होइन, होइन, 1 वर्ष 10 वर्ष के को यात्रा होइन, तर यो चाहिँ के हो त? निरन्तर अन्तसम्म, जबसम्म हामी प्रभुसँग भेट्दैनौँ तबसम्मको हाम्रो यात्रा हो, होइन त? त्यसै कारणले गर्दा यो यात्रा हामी निरन्तर एकसाथ प्रभुसँग खडा भएर हामी यात्रा गरौँ, है। आउनुहोस् फेरि त्यो वचनलाई म पढ्न चाहन्छु। यसाया 61 को 3 देखि 4। उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिमी कहलाइनेछौ। आमेन। अनि तिनीहरूले पुराना भग्नावशेष पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तादेखि
पुस्तैदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउने छन्। हालेलुया। यो परमेश्वरको प्रतिज्ञा हो इजरायली जातिहरूको निम्ति। यसरी यशायाद्वारा उहाँले बोल्नुभएको र यशाया 61 1देखि 3 तपाईँले देख्नुभयो होला। त्यो वचन के त अगमवाणी थियो र त्यो वचन तपाईँले उस्तै वचन तपाईँले लुकामा भेट्टाउनुहुन्छ जहाँ ख्रिस्ट स्वयं आफैले भन्नुभएको छ होइन। म चाहिँ परमेश्वरले मलाई नियुक्त गर्नुभएको छ कसको लागि त भोकाहरूको निम्ति, छुटकारा दिनको निम्ति होइन। म फेरि पढ्नेछु, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति है, मन भाँचिएकाहरूलाई हृदय बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। येशू ख्रिस्टले भन्दै हुनुहुन्छ है। अनि येशू हाम्रो असल शरण स्थान हुनुहुन्छ। जसरी यो फलाटको रुख धेरै जीव जन्तुहरूको लागि एउटा असल शरण स्थान थियो, त्यो भन्दा पनि अझ उत्तम हाम्रो येशू ख्रिस्ट हाम्रो असल शरण स्थान हुनुहुन्छ। अनि यो ख्रिस्टको शरीर हामी पनि त्यो माध्यम बन्नुपर्छ ताकि परमेश्वरको राज्यलाई अगाडि वृद्धि गर्न सकौँ निरन्तर रूपमा। यो पुस्तामा मात्रै नभएर पुस्तौँ पुस्तासम्म पनि अझै। आमेन है। त्यसै कारणले गर्दा चाहे जस्तै परिस्थिति त भए तापनि हामी चाहिँ निरन्तर रूपमा के हौँ त लगनशील भएर अगाडि बढौँ। निरन्तर रूपमा प्रभु ख्रिस्टको वचनमा हामी जरा गारौँ, रोपिएका हौँ, ख्रिस्ट येशूमा रोपिएका हौँ र हामी चाहिँ लगनशील र दृढ भई सदा फलदायी हुँदै जान सकौँ। हालेलुया है। एक पुस्तामा मात्रै नभएर निरन्तर पुस्तासम्म र परमेश्वरको वचनमा हामी स्थापित हौँ। उहाँको वचनलाई पढौँ, उहाँको वचनलाई मनन गरौँ, लागू गरौँ, पालन गरौँ र साथसाथै उहाँको वचनलाई घोषणा गर्दै अगाडि बढौँ हाम्रो यो यात्रामा। अनि आउनुहोस् हामी परमेश्वरको राज्यको सहभागी हुनको लागि तपाईँहरू के सहमत हुनुहुन्छ, तयार हुनुहुन्छ? आमेन है। प्रभुलाई धन्यवाद होस्। परमेश्वरले साँच्चै नै भोकाउने र तिर्खाउनेहरूलाई उहाँले तृप्त पार्नुहुनेछ भनेर भन्नुभएको छ र आज जो चाहनुहुन्छ उहाँलाई परमेश्वरले अवश्य डोराउनुहुनेछ। तपाईँहरू सबैलाई पवित्र आत्माले शक्ति प्रदान गर्नुभएको होस् ताकि परमेश्वरको यो महान कार्यमा हामी प्रत्येक व्यक्ति नछुटौँ तर सहभागी हुन सकौँ है। आमेन। हालेलुया। Amen. Amen. परमेश्वरको वचन and प्रार्थना, yeah? परमेश्वरको वचन र प्रार्थना। Yeah, I think that's really what changes the whole thing. Our fight, our battle is not against the flesh and blood, but in the spiritual realm. And that is our weapon, right? Yeah. अनि हाम्रो युद्ध चाहिँ शरीरसँग होइन तर ती प्रधानताका कुराहरूसँग हो। This morning I just feel led to pray for those who are having financial difficulties. अनि आज यस बिहानी म तपाईहरु जो चाहिँ आर्थिक अवस्थामा झेलिरहनु भएको छ, आर्थिक डिफिकल्टीहरु झेलिरहनु भएको छ, the Lord is going to give you grace and mercy and breakthrough in financial circumstances. So those of you who are having financial difficulties, you can put your hands in your heart as I pray for you right now, whether you're watching online or here. So let us pray. अनि जसलाई अहिले तपाईको आर्थिक अवस्थाहरुमा समस्याहरु आइरहेको छ उहाँहरुको निम्ति प्रार्थना गर्नलाई आज मलाई यस बिहानी डोराइरहनु भएको छ हैन। I just feel led to tell you, as Prema sister shared, it's when we live according to the word of God. अनि जसै अघि मैले वचनमा भनेको जस्तै जब हामी परमेश्वरको वचन अनुसार पालन गरेर जिउँछौं भने your financial breakthrough will not come through by your own effort or dishonest gains or dishonest way, but it will come by the will of God, the way that God has taught us in His Word, that is by working hard and diligent and honestly. अनि तपाईको आर्थिक अवस्थाको छुटकारा, समस्यामाथिको छुटकारा तपाईको आफ्नै कामले हुँदैन तर परमेश्वरको वचनमा हामी स्थिर भएर लगनशीलता साथमा जान्छौं भने त्यहाँबाट उहाँद्वारा छुटकारा हामीले पाउँदछौं। Lord, I claim the promise that you have made in your word, I claim that promise that you have made in your word to come प्रभु true. तपाईले आफ्नै वचनमा प्रभु दिनुभएको त्यो प्रतिज्ञालाई म दाबी गर्दछु, त्यो वचनको प्रतिज्ञा पूरा भएको होस् परमेश्वर। Upon those who are having financial difficulties, I pray for your blessing upon them. उहाँहरुमाथि जो चाहिँ अहिले आर्थिक समस्या झेलिरहनु भएको छ उहाँहरुमाथि तपाईको त्यो प्रतिज्ञा घोषणा गर्दछु प्रभु। Lord, I pray that the difficulties will turn around to be a blessing. आमेन। त्यो समस्याहरु प्रभु आशीषमा बदलिएको होस् परमेश्वर।
that things that are not moving forward, that the doors are closed and it's getting blocked and it's difficult, we pray, we break that blockage in Jesus' name. अनि त्यो मृत कुराहरू जो चलिरहेका छैनन् अथवा ती बन्द भएको ढोकाहरूलाई हामी यस गरी प्रार्थना गर्दछौँ र ती बाधाहरूलाई हामी खुला बोल्दछौँ We येशूको pray for नाउँमा your favor in the job situations. अनि हामी तपाईँहरूको कामहरूमा प्रभु हामी तपाईँको परमेश्वर We तपाईँको कृपा pray घोषणा गर्दछौँ for promotions प्रभु, and हामी salary rise. पदोन्नतिको लागि प्रार्थना गर्दछौँ प्रभु र स्यालेरीहरू बढेको होस् तनखाहरू बढेको होस् Oh Lord, we pray for favors in businesses. अनि हामी प्रभु तपाईँको बिजनेसहरूको लागि पनि तपाईँको कृपा घोषणा गर्दछौँ प्रभु In the financial situations, we pray for your hands to be upon them right now. ती सबै Those who are आर्थिक actually laying their hands, Lord, I Hallelujah. pray your hands be upon them, Lord, to Hallelujah. bring that breakthrough. ती आर्थिक अवस्थाहरूको समस्यामा भएका सबै व्यक्तिलाई यसरी हामी तपाईँको छुटकाराको घोषणा गर्दछौँ यसरी यो प्रार्थना रिसिभ गर्नुहुने जसले आफ्नो छातीमा हात राख्नु भएको छ उहाँहरू सबैलाई तपाईँको छुटकारा हामी घोषणा गर्दछौँ प्रभु There shall be financial blessings. अनि त्यहाँनिर आर्थिक अवस्थाका आशिषहरू We बग्नेछन् make this decree in the name of Jesus हामी Christ, यो the living येशू King. यो हामी येशू ख्रिस्ट जिउँदो राजाको नाउँमा हामी घोषणा गर्दछौँ In Jesus' name. येशूको नाउँमा Amen. Amen, And amen. I just get reminded of this verse that says, in Proverbs, in the Word of God, that says, those who fear the Lord, those who fear God, will receive food, will have the food. अनि जो चाहिँ परमेश्वरको भय राख्दछन् प्रभुका। उनीहरूले प्रभुबाट प्राप्त गर्दछन् भनेर भन्नुभएको छ हितोपदेशको पुस्तकमा That is the food, signify the providence, things अनि that we need. यो Yeah. भोजन प्राप्त गर्नेछन् भनिएको छ त्यो भोजन चाहिँ के त परमेश्वरबाट पाउने कुराहरूको विषयमा Even भनिएको I छ believe, even if the big recession comes to the whole world and there is a devastation in the food shortage, even if that comes, those who fear God will not be short of those needs that we have. Amen. Amen. अनि यो संसारमा जस्तै परिस्थिति आए तापनि हैन त खानाको सर्टेज त्यस्तो खाले आपत्तिजनक परिस्थिति आए तापनि जो प्रभुको भय राख्दछन् ती मानिसहरूलाई कहिले पनि घटी हुने छैन Amen. आमेन People are getting pay cuts and all that. I hear people getting laid off at work and things like that. But for those who fear God, I speak. There will be a pay rise instead. Amen. There will be a financial blessings upon you in Amen, Jesus' amen, name. amen. अहिले मैले सुनिरहेको छु कतिजनालाई कामहरूबाट निकालिरहेको छ अथवा स्यालेरीहरू घटाइरहेको छ भन्ने सुनेको छु तर जो प्रभुको भय राख्नुहुन्छ उहाँहरूलाई म स्यालेरीमा वृद्धि घोषणा गर्दछु हालेलुया Amen. Because our God is good. Our God is good. Amen. किनकि हाम्रो Hallelujah. परमेश्वर असल हुनुहुन्छ हालेलुया Yeah, hallelujah. And Hallelujah. I bless you all of you. Thank you for joining online. And all of you here, I bless you all in Jesus' name. अनि म तपाईहरु सबैलाई आशिष बोल्दछु अनलाइनबाट हेरिरहनु हुने तपाईहरु सबैलाई पनि May the word of आशिष God बोल्दछु be येशू alive ख्रीष्टको in your नाममा life अनि throughout the परमेश्वरको वचन तपाईको जीवनमा जीवित भएर आएको होस् यो हप्ताभरि नै Jai Masih. Jai Masih. Jai Masih. Sabai Lai. जय मसीह